फाइनली विभिन्न लिक्स र रुमरपछि Xiaomiले आफ्नो पपुलर सिरिज हुन्छ Redmi Note 11 सिरिजलाई ग्लोबली रूपमा र नेपाली बजारमा पनि लन्च गरिसकेको छ। Redmi Note 11 लाई तपाईले सजिलो तरिकाले नेपाली बजारमा चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। यसको बारेमा हामीले इन डिटेल भिडियो पनि बनाएका छौं, जुन चाहिँ तपाईमाथि आई बटन आउँछ, क्लिक गरेर चाहिँ हेर्न सक्नुहुनेछ। र इन्डियामा चाहिँ उले चाहिँ Redmi Note 11S लाई पनि लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ। त्यो चाहिँ हल्का यो भन्दा अपग्रेड भर्जन रहेको छ। यो भन्दा हल्का अपग्रेड गरेको भर्जन चाहिँ इन्डियन बजारमा लन्च हुन्छ। नेपालमा पनि छिटै आउने तयारी गरिरहेको छ। Redmi Note 11 Pro को पनि हामीले चाहिँ अलरेडी भिडियो बनाएका छौं। सबै भिडियोहरुको लिंक माथि देख्न सक्नुहुन्छ। तपाईले आई बटन आउँछ नि, क्लिक गरेर चाहिँ हेर्न सक्नुहुनेछ। र पहिला त यो भिडियो हेर्नुस्। यसमा हामीले कुरा गर्ने छौं Redmi Note 11 Pro 5G भेरिएन्टको मोबाइलको बारेमा, यिनीहरुको अफिसियली कन्फिगरेसन र नेपाली बजारमा यसको प्राइसिङ के कति हुने सम्भावना रहेको छ भन्ने बारेमा। यदि हामीले Xiaomi को कुरा गर्ने चाहिँ यो Redmi 11 सिरिज एकदमै राम्रो लेखेको छ। डिस्प्ले वाइज म बबाल भन्छु, डिस्प्ले यिनीहरुको एकदमै राम्रो लेखेको छ। तपाईले चाहिँ एमोलेड डिस्प्ले देख्न सक्नुहुन्छ, हाई रिफ्रेश रेट हैन 120 हर्ट्ज को रिफ्रेश रेट देख्न सक्नुहुन्छ। अनि चाहिँ यिनीहरुको चार्जिङ रेट पनि राम्रो छ, ब्याट्री ब्याकअपहरु पनि एकदमै राम्रो चाहिँ लिएर आएको छ। यदि हामीले चाहिँ Redmi Note 11 Pro 5G भेरिएन्टको कुरा गर्ने चाहिँ डिजाइन र लुक्स यिनीहरुको सेम नै रहेको छ। तपाईले 5वटा क्यामेरा आइफोन टाइपको देखिरहेको छ, त्यो सबै कुरा चाहिँ सेम नै रहेको छ। यदि हामीले यिनीहरुको डिस्प्ले साइजकै कुरा गर्ने हो भने 6.67 इन्चको हैन एमोलेड डिस्प्ले रहेको छ। फुल HD प्लस को यसको रेजोल्युसन रहेको छ। 120 हर्ट्ज को रिफ्रेश रेटको छ। 360 हर्ट्ज को चाहिँ टच स्याम्पलिङ रेट रहेको छ। जुन डिस्प्लेको हिसाबले चाहिँ म चाहिँ बबाल भन्छु नि, एकदमै राम्रो रहेको छ। र चाहिँ उनीहरु चाहिँ गेमरलाई पनि एकदमै फोकस गरेको छ। उनीहरु चाहिँ कुलिङ टेक्नोलोजीलाई पनि युज गरेको छ। सो दुईटै मोबाइलमा चाहिँ हामीले चाहिँ प्रो भेरिएन्टमा चाहिँ रेगुलर 4G र 5G मा चाहिँ कुलिङ टेक्नोलोजीलाई पनि देख्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै राम्रो कुरा। एक्स्ट्रा लेयरहरु राखिदिरहेको छ। यस डायमेन्सिटीको प्रोसेसर पनि युज गरेको छ नि त। सो एक्स्ट्रा लेयरहरु चाहिँ गरेको छ। र यदि हामीले चाहिँ यिनीहरुको प्रोसेसरकै कुरा गर्ने चाहिँ यसमा चाहिँ डायमेन्सिटीको नगरिकन 5G भेरिएन्टमा चाहिँ हामीले चाहिँ स्न्यापड्रागनको प्रोसेसर देख्न सक्छौं, जुन चाहिँ स्न्यापड्रागन 695 को चाहिँ यसमा चाहिँ प्रोसेसर रहेको छ। त्यो चाहिँ एकदमै राम्रो कुरा। र चाहिँ चाइनामा चाहिँ डायमेन्सिटीको प्रोसेसर युज गरेको छ, चाहिँ स्न्यापड्रागनको प्रोसेसर युज गरेको छ। सेम रहेको छ। यो पनि 6GB र 8GB मा रहेको छ। 128 64GB र हामीले तीनवटा भेरिएन्ट्समा चाहिँ अवेलेबल रहेको छ। अब बाकीको कन्फिगरेसन गर्दै हामीले कुरा गर्ने चाहिँ अलमोस्ट सेम नै रहेको छ। क्यामेरा पनि हामीले चाहिँ 108 मेगापिक्सलको मेन क्यामेरा देख्छौं, 8+2+2 मेगापिक्सलको र 16 मेगापिक्सलकै सेल्फी क्यामेरा रहेको छ। यदि हामीले चाहिँ Redmi Note 11 4G र चाहिँ 5G को यदि हामीले यो कुरा गर्ने हो भने चाहिँ यिनीहरुको चाहिँ डिफरेन्ट भनेको नि प्रोसेसर हो। बाकीको कन्फिगरेसन त अलमोस्ट सेम छ। किनकि प्रोसेसरबाटै हो 5G हैन, उता पाउँछौं, यता 5G हुने पाउँदैनौं। र बाकीको कन्फिगरेसन हो त सेम नै रहेको छ। यसमा पनि तपाईले चाहिँ 5000 mAh को ब्याट्री ब्याकअप देख्न सक्नुहुन्छ। 67 वाट को चाहिँ फास्ट चार्जिङ एडाप्टर रहेको छ। 3.5 mm को हेडसेट ज्याक देख्न सक्नुहुन्छ। स्टुडियो स्पिकर रहेको छ। अनफर्चुनेटली JBL को हामीले त्यसमा देख्न सक्दैनौं, जुन चाहिँ चाइनामा दिएको छ। JBL यसले त दिएको छैन। यसमा चाहिँ हामीले रेगुलर वाइफाई देख्न सक्छौं, ब्लुटुथ 5.1 देख्न सक्छौं, NFC र IR ब्लास्टर पनि रहेको छ। र वाइफाई 6 चाहिँ जुन चाहिँ चाइनामा दिएको छ नि, त्यो भने चाइनाको जो हाम्रो भन्दा चाहिँ एडभान्स रहेको छ। चाइनाको चाहिँ एडभान्सै रहेको छ। सायद चाहिँ यो चाइनाको मोबाइल अर्कै नामबाट चाहिँ आउँछ भन्ने चाहिँ हाम्रो लागिरहेको छ। यसैगरी यदि हामीले यिनीहरुको चाहिँ अपरेटिङ सिस्टमको कुरा गर्ने चाहिँ एन्ड्रोइड 11 रहेको छ, जसमा तपाईले चाहिँ MIUI 13 लाई देख्न सक्नुहुनेछ। र यसमा पनि तपाईहरुले चाहिँ रेगुलर नर्मल र सेन्सरको साथमा चाहिँ फिंगरप्रिन्ट चाहिँ साइडमा देख्न सक्नुहुन्छ। सो यो इन्टरनेशनल रूपमा चाहिँ अलरेडी नै लन्च भइसकेको छ। यदि हामीले यिनीहरुको प्राइसकै कुरा गर्ने चाहिँ अहिले चाहिँ हामीले चाहिँ कन्भर्ट प्राइस नै गर्ने छ। नेपाली बजारमा चाहिँ यो भन्दा पनि कम प्राइसमा चाहिँ हामीले देख्न सक्नेछौं। स्टार्टिङ भेरिएन्टको चाहिँ हामीले यो कुरा गर्ने 6GB र 64GB स्टोरेज वाला चाहिँ 42500 रुपैयाँ पर्ने सम्भावना रहेको छ। भने चाहिँ 6GB र 128GB को प्राइस चाहिँ 45000। यसैगरी चाहिँ यिनीहरुको हाई भेरिएन्ट रहेको छ। 8GB र 256GB स्टोरेज प्राइस चाहिँ अलमोस्ट 50000 को चाहिँ 48 to 49000 रुपैयाँ सम्म चाहिँ पर्ने सम्भावना रहेको छ। बट आउन दिनुस्, इन्डियामा लन्च होस्, नेपालमा आउँछ, कुन नामले आउँछ, सायद हामीले पोकोको एउटा रिब्रान्ड गर्ने मोबाइल पनि देख्न सक्छौं। बट एक्ज्याक्टली थाहा छैन कुन नामले आउँछ। अब इन्डियामा चाहिँ Redmi Note 11S लन्च भइसकेपछि हामी चाहिँ केही क्लुहरु चाहिँ देख्न सक्छौं। र Redmi Note 11 पनि इन्डियामा लन्च हुने चाहिँ तयारी गरिरहेको छ। दुईवटा लन्च हुने तयारी गरिरहेको छ इन्डियामा फेब्रुअरीमा। अब हेरौं नेपाली बजारमा चाहिँ कुन आउँछ। र Redmi Note 11S पनि आउन सक्छ हैन। यिनीहरु चाहिँ अब ग्लोबल भेरिएन्ट्सको मोबाइलहरु चाहिँ रिब्रान्ड भएर चाहिँ पोकोको नामबाट पनि आउन सक्छ। एक्ज्याक्टली चाहिँ Xiaomi चाहिँ अब के गर्छ आफ्नो यो मोबाइलहरुमा, त्यो चाहिँ मेन कुरा हो। र तपाईलाई चाहिँ यिनीहरुको कन्फिगरेसन अनुसार चाहिँ यसको प्राइस चाहिँ के कसो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। र आई वुड लाइक टु से दैट कि Redmi Note 11 Pro र 4G र 5G मा चाहिँ प्रोसेसर
प्रोसेसरको मात्र डिफ्रेन्ट हो, बाँकीको कन्फिगरेसनहरू चाहिँ तपाईँले चाहिँ अलमोस्ट सेम नै देख्न सक्नुहुन्छ। त्यति खालि डिफ्रेन्ट चाहिँ छैन। सो होइन, प्राइस चाहिँ कुन प्राइसमा आउँछ त्यो चाहिँ मेन कुरा हुन्छ। आई होप द्याट तपाईँलाई भिडियो मन पर्यो होला। तपाईँलाई के कस्तो लाग्छ कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नु होला। यदि तपाईँलाई हाम्रो च्यानल चाहिँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु।